भूगोल भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान। जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, ती देश नर्वे र अमेरिका जसको लगानीमा नेपालमा बनेका जलविद्युतका 2 आयोजना खिम्ती 60 मेगावाट र भोटेकोशी सुरुमा 36 र पछि 45 मेगावाटका लागि डलरमा महँगो दरमा भएको विद्युत खरिद सम्झौता PPA र त्यसमा भएको अत्याचारी शर्त बमोजिम नेपालले नै तिरिरहेको राजस्व, भ्याट र ब्याङ्क दस्तुरसम्मका कारण नेपाल र नेपालीको स्वाभिमान गिरेको विषयमै छौँ हामी। र यसबाट हाम्रो निरीहता, देशमा रहेको प्राकृतिक स्रोतमा कसरी विदेशीले नङ्ग्रा गाड्ने रहेछन् र हामीलाई शोषण गर्दो रहेछन् भन्ने तथ्य प्रस्तुत गरिरहेका छौँ। तथ्याङ्क अनुसार अहिलेसम्म खिम्ती र भोटेकोशीले नेपाल विद्युत प्राधिकरणबाट 55 अर्ब रुपियाँ लगिसकेको छ, जबकि यो 2 आयोजनाको लागत खिम्ती 14 करोड र भोटेकोशी 6 करोड अमेरिकी डलर मात्र हो। यसलाई नेपालीमा त्यति बेला डलरको भाव अनुसार 50 रुपियाँले नै हिसाब गर्दा पनि जम्मा 10 अर्ब रुपियाँ हुन आउँछ। 55 अर्ब रुपियाँ लगिसकेका आयोजनाले 14 वर्ष 20मा प्राधिकरणबाट तिनको लगानीको 10 अर्ब कटाएर पनि 45 अर्ब रुपियाँ नाफा लगिसकेको छ। अनुमान गर्नुस् यो रकम नेपाल जस्तो देशको प्राधिकरणका लागि कति ठुलो रकम हो र यसबाट कति धेरै विद्युत उत्पादन गर्न सकिन्छ। प्रति मेगावाट 15 करोडका दरले पनि 300 मेगावाट बिजुली उत्पादन गर्न सक्ने रकम हो यो। र 45 अर्ब पुँजीबाट थप 70% पुँजीको ग्यारेन्टी गर्न सकिने भएबाट यो रकमले नेपालमा सरदर 1000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। यदि 1000 मेगावाट विद्युत उत्पादन हुने हो भने नेपालमा लोड सेडिङको अन्त्य मात्र होइन, हामी केही विद्युत बेच्न सक्ने स्थितिसम्म पुग्छौँ। किनकि यति बेला नेपालको लोड सेडिङ अन्त्यका लागि सरदर 400 मेगावाट विद्युत आवश्यक छ। तर खिम्ती भोटेकोशीसँग भएको PPA-मा जोखिम जति र घाटा जति नेपाललाई पारेर जे गरियो त्यसैको परिणतिमा हामी आज सम्भावना भइकन निरीह नागरिक भएका छौँ र करिब 1.5 दशकदेखि नेपालको पानी प्रयोग गरेर नेपालीलाई नै त्यसको दासी जस्तो बनाइएको यस्तो परिस्थितिमा हामी त्यसको विरोध स्वरूप बोलिरहेका छौँ र यो विषयलाई निष्कर्षमा पुर्याएरै छाड्ने अठोटका साथ मिसनमा खटिएका छौँ। र यो देशप्रतिको दायित्व हो जुन विषयमा उठेको आक्रोशको ज्वाला यस्तो छ। नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ। नेपालीको छातीमा खिम्ती र माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग भएको विद्युत खरिद सम्झौता PPA-मा देशहित विपरीतको शर्तमा हस्ताक्षर भएकै कारण जलविद्युत विकासमा समृद्ध बनाउने हाम्रो सपनामा तुषारपात भएको हो। यी आयोजनासँग नेपाल विद्युत प्राधिकरणले डलरमा महँगो दरमा गरेको PPA राष्ट्रहित विपरीत भएको पुष्टि भइसकेको छ। यसको प्रत्यक्ष असर जलविद्युतको विकासमा मात्र नभई मुलुकको पूर्ण अर्थतन्त्रमा समेत परेको छ। नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडद्वारा सञ्चालित खिम्ती जलविद्युत आयोजनासँग यहाँको प्राकृतिक स्रोत उपयोग गरे बापतको रोयल्टी र आयोजनाले तिर्नुपर्ने कर समेत प्राधिकरणले नै तिर्ने गरी घातक सम्झौता भएका कारण प्राधिकरण ठूलो घाटामा छ। साथै जलविद्युत क्षेत्रको विकासमा थप लगानी भित्रन सकेको छैन। यी आयोजनासँग कुनियतका साथ अदूरदर्शी र राष्ट्रहित विपरीतको सम्झौता पुनर्वलोकन गर्न चौतर्फी आवाज उठिरहेको छ। यस समयसम्म हामी माथि भइरहेको आर्थिक शोषणको हिसाब माग्न दबाब बढिरहेको छ। यो प्रयासका लागि राष्ट्रलाई माया गर्ने जो कोहीले आफ्नो ठाउँबाट दबावमूलक प्रयास गर्न जरुरी छ।
नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडले खिम्ती जलविद्युत आयोजनाको उत्पादन सुरु गरेको 14 वर्षको अवधिमा देशबाट 34 अर्ब 27 करोड 47 लाख 48 हजार रुपियाँ लगिसकेको छ। त्यस्तै अमेरिकी पाण्डा र हार्जा कम्पनीसँग नेपाली तारा ग्रुपले किनेको माथिल्लो भोटेकोशी आयोजनाले अहिलेसम्म 19 अर्ब 12 करोड 19 लाख 80 हजार रुपियाँ रकम लगिसकेको छ। यी दुवै कम्पनीले आफ्नो लगानी उठाएर त्यस यता ठूलो अङ्कमा नाफा आर्जन गरिरहेका छन्। यसरी हाम्रो प्राकृतिक स्रोतमाथि विदेशीले रजाई गर्ने गरी गरिएको सम्झौताको नेपाल विद्युत प्राधिकरणले समेत चर्को विरोध गरेको छ। प्राधिकरणका कार्यकारी निर्देशक अर्जुन कार्कीले हाम्रो स्रोतमाथि विदेशीलाई रजाई गर्न दिएको प्रति यसरी आक्रोश पोखे। प्राकृतिक रूपमा प्राप्त भएको पानी जुन नेपालको सार्वभौम नेपाल र नेपालीको हो, त्यो बढेको पानीको बिजुलीमा हामीले डेढी पैसा दिने यो अन्यायपूर्ण छ। र यो अन्यायपूर्ण मात्रै छैन, यो बदनियतपूर्ण छ। यो त्यसकारण यो करेक्सन हुनुपर्छ। खिम्तीमा चाहिँ को पिपिएमा डलरभन्दा केही आपत्तिजनक सम्झौता भएका छन्। त्यसमा भने पुनर्विचार मात्रै होइन कि त्यो आपत्तिजनक सम्झौतालाई खारिज गरेर त्यसबाट भएको नोक्सानीको चाहिँ पूर्ति गर्नुपर्छ। प्राधिकरणका कर्मचारीहरू समेत यो राष्ट्रघाती सम्झौताको पुनरावलोकन हुनुपर्ने आवाज उठाइरहेका छन्। उनीहरू भनिरहेका छन् यो राष्ट्रघाती सम्झौताको तत्काल पुनरावलोकन हुनुपर्दछ। व्यापारमा बजारको 100% रिस्क त्यो पैसा तिर्ने नेपाल विद्युत प्राधिकरणले मात्रै लिने सम्झौता जतिको तपाईँको राष्ट्रघाती सम्झौता, त्यो जतिको नाङ्गो लुट अर्को हुनै सक्दैन, अर्को कुनै उदाहरणै हुन सक्दैन कि। यो सरासर त्यतिखेरको राजनीतिक दल, त्यतिखेरको ब्युरोक्रेसीलाई यो प्रलोभनमा पारेर यो देश लुटेको हो। यो जतिको राष्ट्रघाती सम्झौता व्यापारमा कहीँ पनि हुनै सक्दैन। यो खिम्ती र भोटेकोशीको पिपिएले गर्दाखेरि हाम्रो देशको जति पनि पैसा हो त्यो विदेश गएको छ। खिम्तीको लागि नर्वे गएको छ भने भोटेकोशीको अमेरिका गएको छ। त्यसमा पनि उहाँहरूले लगानी गरिसकेपछि 4 वर्षको बिचमा प्रफिट उहाँले फिर्ता गरिसक्नु भएको छ, उहाँको पे ब्याक भइसकेको छ भने बाँकी 10-12 वर्षसम्म जति पैसा गएको छ, अर्बौँ पैसा, त्यो सबै विदेश गएको छ। यस मानेमा राष्ट्रघाती हो। दोस्रो कुरा, राष्ट्रवादी यस मानेमा हुन्थ्यो। मैले अस्ति पनि भने अहिले चिलिमेले 22 मेगावाटको चिलिमेले 4वटा प्रोजेक्ट 270 मेगावाट सन् 2017 भित्र ल्याउँदैछ भने हाइड्रो पावरमा एउटा विकासको नयाँ फड्को त्यसले चाहिँ मारेको छ। तर खिम्ती र भोटेकोशीले अर्बौँ पैसा चाहिँ कमाउँदा पनि यो नेपालको जलविद्युत विकासमा उसले लगानी गरेन। खिम्तीको त्यहाँको जनताहरू पनि उत्रिसकेको अवस्था छ र केही विद्युत प्राधिकरणको कर्मचारीहरू पनि अहिले हामी कर्मचारीहरूले पनि अस्ति पनि तपाईँहरूको सायद मिडियाबाट अस्ति पनि न्युज 24बाट हाम्रो सङ्घहरूको अध्यक्षहरूको धारणाहरू त आइरहेको थियो। त्यसले गर्दाखेरि विद्युत प्राधिकरणलाई वास्तवमा भने विद्युत प्राधिकरणलाई मात्रै होइन, यसले चाहिँ खिम्ती र भोटेकोशीले देशलाई र जनतालाई नै यसले चाहिँ घाटा पुर्याइरहेको अवस्था छ। हानि पुर्याइरहेको छ। देशलाई त एकदम पैसा विदेशिएको छ। यहाँ पनि लगानीकर्ता थिए, यहाँ सेयर दिएको छैन। जुनसुकै कम्पनी स्थापना हुँदा पनि पब्लिकलाई सेयर दिनुपर्ने हो, सेयर दिएको छैन, त्यसबारे पनि चासो लिएको छैन। देशलाई त घात भइगयो भने कममा हामीले बेच्छौँ, बढीमा लिइरहेछौँ, डलरको रूपमा हामीले गएर छौँ। डलरको मूल्य दिनप्रति बढिरहेछ। अनि यो हामीले बेकार चाहिँ 9 रुपियाँ, अहिले चाहिँ भर्खर भएर 9 रुपियाँ नै पर्छ गएर होइन। त्यो हिसाबले चाहिँ डलरको उसमा गर्दाखेरि त्यसले गर्दा असर त गरिरहेको, त्यसैले पुनर्मूल्याङ्कन गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। जहाँसम्म हुन्छ होला हामी छोड्दैनौँ, प्रेसर ग्रुप बनाइरहेछौँ। यसमा सरकारको चाहिँ ध्यान प्रष्ट ढङ्गले जाओस्, न्यायिक ढङ्गले यसमा छानबिन होस् भन्ने चाहिँ कर्मचारीको हिसाबले म आग्रह गर्न चाहन्छु। यो चाहिँ पूर्णतः नेपाल सरकारको राष्ट्रघातको पक्षमा देखिएको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको पक्षमा यो पुरै चाहिँ तपाईँको निन्दनीय काम भएको छ। त्यस्तै देशलाई गम्भीर र दीर्घकालीन असर पर्ने गरी सम्झौताको कानुन कर्मीहरूले पनि विरोध गरेका छन्। उनीहरू ती आयोजनाबाट भएको अत्याचारका विरुद्ध मुद्दा चलाउँदैछन् र उनीहरूको तर्क छ खिम्ती र भोटेकोशीसँग भएको विद्युत खरिद सम्झौता राष्ट्रघात हो। राष्ट्रको स्वार्थ सही रूपमा जोगाउनु नै त्यो राष्ट्रियता हो र त्यति बेला गर्दा सम्झौता गरेर विद्युत उत्पादन गर्दाखेरि जुन कुरा कानुनले डाइरेक्टली गर्नु हुँदैन भनेर भनेको कुरा छ, त्यसलाई इन्डाइरेक्टली गरेर जुन पिपिए सम्झौता गरेर
जो व्यक्तिले लाइसेन्स लिएको हो कानुनी या प्राकृतिक व्यक्ति उसले रोयल्टी तिर्नुपर्ने ठाउँमा विद्युत प्राधिकरणलाई लगेर रोयल्टी तिर्ने काम जुन भयो यो सरासर राष्ट्रघातको कदम नै हो। यो मेरो बुझाइ यही हो। यसले राष्ट्रियता र जनताद्वारा तिरिएको जुन पैसाको जुन महसुल अन्तर्गत तिर्छन् जनताले पैसा त्यसको दुरुपयोग नै हो र यो राष्ट्रविरोधी काम नै हो। जनताहरू त्यति बेला जतिखेर गरियो त्यो यो कानुनी प्रावधान धेरै कुरा मान्छेहरूलाई थाहा थिएन, गुमराहमै राखेर भएको काम हो यो भन्ने लाग्छ मलाई। राष्ट्रियता विरुद्धमा भएका राष्ट्रघाती यस्ता किसिमका सम्झौताहरू पुनरावलोकन हुनुपर्छ र कानुन बमोजिम उपचारको हकमा हामी जानुपर्छ भन्ने मलाई लाग्छ। प्रत्यक्ष रूपमा अर्को कुनै एउटा देशलाई फाइदा हुने गरी राज्यको कोषबाट महँगो मूल्यमा चाहिँ लगानी गर्ने अर्को देशको फाइदाको लागि, त्यति मात्र नभएर नेपालको प्राकृतिक स्रोत र साधन पनि अर्को देशको हितको लागि प्रयोग गर्न दिनु भनेको यो अवश्य पनि राष्ट्रघाती कदम हो। यसमा चाहिँ अब कानुनी कदम पनि चाल्नुपर्ने जरुरी हुन्छ। हामी पनि यसमा छलफल गर्दैछौँ होइन, यो सम्बन्धमा सर्वोच्च अदालतमा रिट लिएर जाने कि भनेर साथीहरू बिचमा। त्यस कारणले गर्दाखेरि यो कानुन विपरीतको कदम भएको हुनाले यो राष्ट्रघाती कदम हो, यो सच्याउनुपर्छ। यो चाहिँ जनताको रगत पसिनाबाट चाहिँ प्राप्त भएको जुन चाहिँ रकम छ, प्राधिकरण थ्रो चाहिँ जुन विदेशीहरूलाई पोस्ने काम भएको छ, यो नेपालकै जलविद्युत क्षेत्रमा एउटा चाहिँ यो कालो धब्बाको रूपमा साबित छ। अब हामी सबै सरकारवालाहरूले चाहिँ यसलाई चाहिँ क्लियर गरेर लगेर यसलाई चाहिँ सच्याउनु पर्ने र आगामी दिनमा चाहिँ जलविद्युत क्षेत्रमा जुन एकाधिकार चाहिँ नि किसिमले चाहिँ जुन जलविद्युतका चाहिँ माफियाहरू आएका छन् र जुन स्वार्थ परिपूर्ति गरेका छन्, त्यसले चाहिँ नेपालको जलविद्युत क्षेत्रलाई एउटा ठुलो धक्का चाहिँ पुर्याएको अवस्था देखिएको छ। अब यसलाई त्यस्तो नहोस् भन्नका लागि यसलाई सबै सरकारवालाहरू र यो चाहिँ जलविद्युत क्षेत्रमा लाग्ने सबै व्यक्तिहरू र इभन सरकार, जनता, सबै पोलिटिकल पार्टीहरू मिलेर यसलाई सच्याउन चाहिँ सकिन्छ होला। अब यो सच्याउने क्रममा चाहिँ हामी लाग्नुपर्छ। हाम्रो देशको पानीबाट बिजुली निकालेर हामीलाई नै बेच्ने अनि पानीको प्रयोग गरे बापतको रकम समेत हामीलाई नै तिराउने यतिसम्म कि उसको राजस्व समेत हामीले नै तिरिदिनुपर्छ। यस्तो गम्भीर वित्तीय अपराध गरिरहेका यी दुई आयोजनासँग भएको सम्झौता, संशोधन र आजसम्म हामीसँग असुलिएको नाजायज रकम फिर्ता हुन जरुरी छ। साथै यस्तो सम्झौता गर्नेहरूलाई इतिहासको त्यो भुलको दोषका आधारमा कारबाही हुन जरुरी छ। विदेशी लगानीमा बनेका यी दुई त्यस्ता आयोजना हुन् जसले हाम्रो देशको जलस्रोतलाई प्रयोग गरेर हामीसँगै लुट मचाइरहेका छन्। कारण हाम्रो देशको जलस्रोत यिनैको पन्जाबाट उम्किन सकेको छैन र हामी अन्धकारमा छौँ। हाम्रो देशको प्राधिकरण ऋणमा डुबेको छ र अरू लगानी आउन सकेको छैन अनि हाम्रो स्वाभिमानमा यिनले पासो थापेका छन्। पत्याउनुस्, यतिसम्मको लुट गरिरहेको छ नर्वेजियन कम्पनी खिम्तीले कि कमाई धन्दा गरिरहेको छ ऊ र राजस्व सहित सरकारलाई बुझाउनु पर्ने दस्तुर हामीलाई तिराइरहेको छ। यसका साथै उसका लागि अनेकन खालका सुविधाहरू हामीले सुम्पिदिएका छौँ। एक प्रकारले हामी नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडलाई पोसिरहेका छौँ। आफ्नै देशका लगानीकर्ताका लागि 4 महिना मात्र हुने ड्राई सिजन उसका लागि 6 महिनाको बनाइदिएका छौँ र पैसा तिरेका छौँ। उसले अतिरिक्त उत्पादन गरे बापत त्यसको 1.5 गुणा बढी रकम बुझाइरहेका छौँ र कोणबाट हाम्रो रगत पसिना चुसिरहेको छ हिमाल पावर लिमिटेड। त्यो पनि बितेको 1.5 दशकदेखि यस्तै नियम मानेर बसेका छौँ हामी नेपाली, जसलाई हामीले स्वाभिमानमा लागेको ठुलो चोट र पासोका रूपमा लिएका छौँ। जय स्वाभिमान, जय स्वाभिमान। दर्शकहरू, नेपालको जलस्रोतमा विदेशी नङ्ग्रा गाडिए बारे त्यसले पारिरहेको असरमा बोलिरहेका छौँ देश हितमा समर्पित भएर। र जलस्रोतमा विदेशी लगानी आउनै हुन्न भनेका छैनौँ, डलरमा पिपिए हुनै हुँदैन भनिरहेका छैनौँ, भनिरहेका छौँ जलविद्युतमा भएको लगानीको जोखिमलाई नेपालतिर मात्र पार्ने गरी सम्झौता हुनै हुँदैन। किनकि नर्वेजियन कम्पनी हिमाल पावर लिमिटेडसँग भएको त्यस्तो सम्झौताबाट देशको अर्थतन्त्र नै थलिने अवस्थामा पुगेको छ। भोटेकोसीसँगको सम्झौता महँगो भएकै कारण प्राधिकरण झनपछि झन घाटामा गइरहेको छ र यी दुई आयोजनाले दिएको पीडाकै कारण हामी वर्षौँसम्म जलस्रोत उपयोगमा कमजोर भइरहेका छौँ। यसकारण यस्तो सम्झौता के कति कारणले कस्तो स्वार्थबीच भएको थियो इतिहास उल्टाएर खोज्न जरुरी ठान्दै हामी यो अभियानमा उत्रिएका हौँ र यसबारे यसै क्षेत्रका विज्ञहरू भन्दैछन् वास्तवमै यो राष्ट्रघात भएको हो।
हामी भनिरहेका छौँ राष्ट्रहित विपरीत खिम्ती र माथिल्लो भोटेकोशी जलविद्युत आयोजनासँग भएको विद्युत खरिद सम्झौता अर्थात् पिपिए पुनरावलोकन हुनैपर्छ। हाम्रै देशको स्रोत उपयोग गरेर कुनै विदेशी कम्पनीद्वारा सञ्चालित आयोजनाको कर हामी तिर्न सक्दैनौँ। हाम्रै आँखा अगाडि कुनै विदेशी कम्पनीले गरेको ब्रह्मलुट टुलु हेरेर बस्न सक्दैनौँ। देशमा अर्थतन्त्रको ढाड सेक्ने गरी कुनियतका साथ राष्ट्रघाती सम्झौता गर्ने तत्कालीन सरकारी अधिकारीहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्। सम्झौता 100% राष्ट्रहित विपरीत भएको जान्दा जान्दै उति बेलाका अधिकारीहरूले उक्त सम्झौता गरेका थिए। अहिलेकी ऊर्जा मन्त्री राधा गेवाली खिम्ती र भोटेकोशीसँग भएको उक्त सम्झौता राष्ट्रहित विपरीत भएको भन्दै सम्झौता पुनरावलोकन गर्न लागि परेकी छन्। उनले आफ्नो कार्यकालमै उक्त राष्ट्रघातक सम्झौता पुनरावलोकन गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। अब यही देशको हुन्थ्यो भने तुरुन्तै पनि हुन्थ्यो र उहाँहरूले बोलाइदिनु भयो, एकचोटि कुराकानी भयो। तर अलि छिटो नभएको हुनाले हामीले चाहिँ फेरि उहाँलाई यही कुरालाई अलिकति छिटो गरौँ भनेर मैले अगाडि बढाइरहेको छु। अब ठ्याक्कै तिथिमिति त म भन्न सक्दिनँ, तर यो काम मलाई लाग्छ मेरै बेलामा यसलाई म सम्पन्न गर्ने। खिम्ती र भोटेकोशीसँगको सम्झौता राष्ट्रघातक भएको सत्यलाई जलविद्युत क्षेत्रका जानकारहरू यसरी वर्णन गर्छन्। खिम्ती भोटेकोशी खराब मात्रै होइन, खिम्ती भोटेकोशी तपाईँको सेतो हात्ती भएर गयो। सेतो हात्ती हुँदाखेरि अब हिलो जहिले पनि लागिराख्ने है, हात्ती त हात्ती हो, काम लाग्छ है, यसले ठुलो बलको काम गर्छ। तर सेतो हात्ती भइदियो, हिलोमा गए पनि लाग्ने, जङ्गलमा गए पनि लाग्ने, जे गरे पनि फोहोर देखिने। त्यस कारण चाहिँ यसको संस्थाहरू पुनरावलोकन भएर इन्भेस्टरलाई पनि चित्तै बुझ्ने हिसाबले, सरकारलाई पनि चित्त बुझ्ने हिसाबले यसको एउटा नीति नियम गर्न सकिन्छ। वा यसपछि आउने उसका यी प्रबन्धका योजनाहरूलाई चाहिँ अरू फेसिलिटी दिएर यसलाई चाहिँ हिर्के कायम पनि गर्न सकिन्छ। त्यो अवस्थामा राज्य र यो लगानीकर्ता बिचको चाहिँ नेगोसिएसन अगाडि बढ्नु अति जरुरी छ। घातक छ भने चाहिँ थाहा भयो, कति घातक छ भनेर कसैले नापिया छैन। अहिले यो दुईवटा बुँदा मात्रै उठाइरहेको छ, किन ओपन नै छैन होइन। अब त्यसको आधारमा अबदेखि यो पनि नगर्ने त्यो पनि नगर्ने भनेर भन्नु पनि मूर्खै हुन्छ भन्न खोजेको। यसबाट एउटा राम्रो नतिजा निकाल्नु पर्यो, यो गल्तीबाट एउटा राम्रो पाठ सिक्नु पर्यो। खिम्ती र भोटेकोशीसँग विद्युत खरिद दर बढाउने सम्झौता गर्दाका साक्षी रत्न संसार श्रेष्ठ पनि उक्त सम्झौता राष्ट्रहितमा नभएको बताउँछन्। ठिक छ, पिपिए महँगो भयो, तर त्यो लाभांशबाट यहाँ अर्को आयोजना बनाइदिएर लोड सेडिङ घटाउने काम गर्न सक्थ्यो नि, त्यो गरेन नि। पहिला इतिहासमा त बोलाउँछ, पहिला उनीहरूले 1 मेगावाट तिनाउ बनाए, त्यो पनि नेपाललाई दियो। आँधी खोला बनाए, झिमरुक बनाए, नेपाललाई दियो। कति मेगावाटको त्यो भनिदिनुहोस्। तिनाउ 1 मेगावाटको, आँधी खोला 5 मेगावाटको, झिमरुक 12 मेगावाटको, त्यो सबै नेपाललाई दियो। र नेपाल राज्यले, तिनाउ त प्राधिकरण छ, झिमरुक र आँधी खोला नेपाल राज्यले भुटोल कम्पनीमा राख्नु थियो र भुटोल कम्पनीको सेयर बेचेर राज्यले झन्डै 1 अरब रुपियाँ आम्दानी गर्यो। त्यो एउटा सिनेरियो भयो, त्यो राम्रो सिनेरियो हो, जहाँ मलाई खुसी हुन्छु। तर अबको सिनेरियो के भयो, अब तपाईँको भाषामा महँगो पिपिए गर्यो, कति अर्ब प्रयोग त्यो गरिरहेको छैन, तर नाफा चाहिँ उता लग्यो बाबा। नेपाल लगानी गरेन, त्यसपछि लगानी गरेन, अथवा नयाँ आयोजना बनाएर लोड सेडिङबाट राहत दिनलाई काम गरेन। यसमा त मेरो पनि चित्त दुखाइ छ। हो, खिम्ती र माथिल्लो भोटेकोशीसँग भएको विद्युत खरिद सम्झौता राष्ट्रहित विपरीत छ र यसको पुनरावलोकन हुन पर्ने चौतर्फी आवाज उठ्न थालेको छ। हामी निरन्तर यही आवाज उठाइरहेका छौँ। हामीले भनिरहेका छैनौँ कि कुनै पनि जलविद्युत आयोजना डलरमा पिपिए हुनै हुँदैन। हामी भनिरहेका छौँ कुनै विदेशी कम्पनीले हाम्रो स्रोतको उपयोग गरे बापतको रोयल्टी, बैंक शुल्क र राजस्व हामीले तिर्न सक्दैनौँ। डलरमै सम्झौता भए पनि त्यो हामीले थेक्नै नसक्ने महँगो हुनु हुँदैन। हाम्रो स्रोत प्रयोग गरे बापत हामीले आहत होइन राहत पाउनुपर्छ र हामीले हाम्रो राष्ट्र समृद्ध बनाउनुपर्छ, जसका लागि खिम्ती र माथिल्लो भोटेकोशीसँग भएको राष्ट्रघातक सम्झौता पुनरावलोकन हुनै पर्छ। हाम्रो कमजोर अर्थतन्त्रको छातीमा विदेशी लगानीको नङ्ग्रा गाडेर नर्वे र अमेरिकाका मालिकहरूले जे गरे हामी त्यसैलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भनिरहेका छौँ। साथै हामीसँग आजसम्म यी 2 कम्पनीले असुलेका नाजायज रकम फिर्ता हुनुपर्छ भनिरहेका छौँ। अनि राष्ट्रहित विपरीत यस्तो सम्झौता गर्ने कोही पनि नेपाली मन्त्री, सचिव, प्राधिकरणका अधिकारी, अख्तियारको दुरुपयोग गर्ने यी पानका अधिकारीहरू सबैलाई तिनको दोष बमोजिम र कानुन बमोजिम कारबाही हुनैपर्छ भनिरहेका छौँ।
विगतमा यस्तो सम्झौता गरेर राष्ट्रलाई आजको अन्धकार अवस्थामा पुर्याउने दुर्जनहरूलाई कठघरामा उभ्याएर तथ्य खोज्नै पर्छ भनिरहेका छौँ। भलै तिनीहरू आज राजनीतिको जुनसुकै ओहदामा पुगेका हुन्, तिनले बिना स्वार्थ यस्तो सम्झौता गरेकै छैनन् भन्ने मानिसहरूको सङ्ख्या बढी भएकाले र प्रमाण जुटेकाले तिनीहरूसँग यसको तथ्य खोतलेर आजसम्मको घाटाको हिसाब गर्नुपर्दछ। राष्ट्र, अर्थतन्त्र, जलस्रोत, नागरिकको स्वाभिमान र इतिहास नै निरीह हुने गरी भएको त्यो सम्झौताको तथ्य खोतल्नै पर्छ। देशले यो गरोस् भन्नु हाम्रो राष्ट्रिय नियत हो र यो स्वाभिमान पक्षको अभियान हो। जय स्वाभिमान। भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान विरासतको भाग लाएर होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौँ। जय स्वाभिमान।